नमस्कार, रातोपाटी अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी नेपाल साल ट्रेडिङ कर्पोरेसनका बोर्ड अफ डाइरेक्टर तथा यसका चेयरम्यान लक्ष्मीदास मानन्दरसँग साल ट्रेडिङ, यसका विगत र भविष्यबारे कुराकानी गर्न गइरहेका छौँ। साल ट्रेडिङ कर्पोरेसन कस्तो उद्देश्यको लागि स्थापना भयो र यसको काम कर्तव्य के हुन्? होइन, साल ट्रेडिङ चाहिँ अहिले 2020 सालमा चाहिँ खडा भएको हो र खास गरिकन नुनको काममा यहाँ बजारमा चाहिँ भने यस्तै चाहिँ क्वालिटी पनि चाहिँ ठिक छैन, भाउ पनि बराबर घटबड हुने, त्यस कारणले गर्दाखेरि श्री पाँच सरकारको चाहिँ पहिले चाहिँ भने तपाईँको चाहिँ भने वाणिज्य मन्त्रालय वाणिज्य विभागको डाइरेक्टरले हामीलाई चाहिँ 7 जना यहाँ चाहिँ भने नुनको व्यापारीहरू बोलाएर हामीसँग चाहिँ भने आफ्नो अलिअलि चाहिँ 25-25 हजारको सेयर राखेर र नेसनल ट्रेडिङ एक भाग, वाणिज्य मन्त्रालय एक भाग राखेर रा, उहाँहरूको 21% र हाम्रो 78% सेयरमा स्थापना भएको हो। जस्तो सेवामुखी संस्था भनेर स्थापना भएको साल ट्रेडिङ चाहिँ अहिले व्यावसायिक बन्दै गइरहेको छ, यसलाई हामीले कसरी लिन सकिन्छ? होइन, त्यस अवस्थामा त हामीले चाहिँ नुनको काम सरकारबाट चाहिँ भने ठिक छैन, यसरी राम्रोसँग काम गर भनेर सेवा गर्ने तर्फबाट चाहिँ हामीले चाहिँ पाएको हो र हामी चाहिँ एकदमै नोमिनल चाहिँ नफामा काम गरेको हो। हामीले चाहिँ भने कुनै पनि काम गर्दाखेरि त्यस्तै तरिकाले गरेको हो र नुनको चाहिँ गार्गरन रोग भयो, मनोस्थिति रोग भयो, यो सबै चाहिँ भने हामीले चाहिँ निवारण गरेको छ। त्यसको लागि चाहिँ सरकारबाट धन्यवाद पनि दिएको छ, संयुक्त राष्ट्रसङ्घले पनि हामीले पुरस्कार पनि पाएको छ। त्यस्तो तरिकाले चाहिँ हामीले नुनको काम गरेको हो र अब सरकारले चाहिँ तपाईँको चाहिँ भने नुन बाहेक पनि तिमीहरू चाहिँ भने कुनै पनि बखतमा देशमा सङ्कट पर्दाखेरि चिनीको मलको कुनै पनि काम तपाईँहरूलाई चाहिँ दिनेछु भनेर उहाँहरूले चाहिँ बराबर हामीलाई चाहिँ दिने गरेको थियो र चिनीको काम जति पनि हामीले काम गर दिएको छ र दसैँको विशेष गरिकन दसैँको चाहिँ भने मारमा भाव नबढोस् भनेर हामीलाई चाहिँ एक किसिमको 10% भङ्सार लाग्ने ठाउँमा 1% भङ्सार लगाएर पनि हामीलाई दिएर हामीले चाहिँ नोमिनल चाहिँ नाफाबाट हामीले चाहिँ भने काम राम्रो तरिकाबाट उपभोक्ताहरूले चित्त बुझाएर काम गरिदिएको छ। अहिले पनि हेर्नुहोस् त, पहिले त 2 करोड चान्चुनको मात्रै पुँजी थियो हामीलेसँग, अहिले भर्खर चाहिँ आज भोलि चाहिँ 18-12 करोडको पुँजी छ। त्यसले पुँजीले तपाईँको चाहिँ भने काम नाफा बढ्ता लिएर हामीले काम गरेको होइन, बैङ्ककै लोन लिएर बैङ्कको लोन लिएर हामीले चाहिँ अरू पनि काम गरेको हो। नुनमा पनि तपाईँले चाहिँ काम गर्दाखेरि भारतबाट चाहिँ हामीलाई चाहिँ 3 महिनाको उधारो चाहिँ भने नुन पाएर हामीले राम्रोसँग चाहिँ नुनको काम गर्न पाएको हो र अहिले पनि चाहिँ कुनै पनि काम गर्दाखेरि हामीले चाहिँ ब्याङ्कै लोनबाट चाहिँ हामीले चाहिँ नोमिनल नाफाबाट जनतालाई चाहिँ सेवा पुऱ्याउँदै आएको हो। त्यो नुन बाहेक पनि हामीले चाहिँ जुन अघि पनि भनिसकेँ मैले चिनीको काम पनि पाएको छ, चिनीको काम गरेको छ र साथै कागजको त हामीले चाहिँ कागजको पनि अखबारको काम भएको हुनाले कागजमा पनि हामीले चाहिँ भने कम्पनीबाट उधारै ल्याएर भए पनि हामीले चाहिँ 2 पैसा नाफा राखेर काम गर्दै आएको छ र साथै कहिले कहिले तेलको पनि चाहिँ अभाव हुँदाखेरि तेलको पनि काम गर्न दिन्थ्यो, चिनीको त चाहिँ गर्दै गरेको छ। अहिले हाल चाहिँ साल्ट यो मलको काम पनि हामीले पाएको छ, मलको काम पनि त्यस्तै चाहिँ सरकारले चाहिँ उडान चाहिँ तपाईँको चाहिँ हामीलाई दिन्छ, त्यही उडान चाहिँ भने जनतालाई चाहिँ भने भाव घटाएर हामीले बेच्नुपर्छ, हाल पनि हामीले चाहिँ गरेरै आएको छ। साल ट्रेडिङ अहिलेसम्म चल्नु सस्टेन हुनुको पछाडि चाहिँ अनुदान नै हो मुख्य मुख्य चाहिँ त्यो साल ट्रेडिङलाई अनुदान दिएर चल्ने, अनुदान नदिएर चल्ने भन्ने चाहिँ साल ट्रेडिङको मसाय होइन। त्यो त सरकारले चाहिँ जनतालाई सस्तो भावमा चाहिँ खुवाउनु पर्यो, गाँडगरण रोग चाहिँ भने निको गर्नु पर्यो, मनस्थिति चाहिँ भने बच्चा बच्चीहरूको चाहिँ मनस्थिति चाहिँ निको गर्नु पर्यो, त्यो टाइपको काम तिमीहरूले गरेदेखि ठिक छ भनेर सरकारले चाहिँ काम जिम्मेवारी दिएर हामीले काम गरेको हो र हामीले बिना चाहिँ कुनै पनि चाहिँ बेकाइदासँग हाम्रो चाहिँ नाफा लिने गरेको छैन। कारण के, एउटा चाहिँ ठुलो उदाहरण चाहिँ तपाईँले भनौँ बराबर चाहिँ तपाईँको चाहिँ नेपाललाई कहिले तपाईँको चाहिँ भने
गभर्मेन्ट गभर्मेन्टकै चाहिँ कुरा नमिलेर उस टाइममा 45-46 सालमा चाहिँ भने यहाँ चाहिँ भने इन्डियासँग फाटो आउँदाखेरि पनि त्यस बखतमा पनि हामीले 6 महिनाको नुन राखेर काम चाहिँ भने नुनको भाउ 1 पैसा पनि नबढाएर काम गरिरहेको छ। हालै पनि तपाईँको नाकाबन्दी हुँदाखेरि इन्डियाबाट जम्मै नुन चाहिँ आउनै बन्द भयो। त्यस टाइममा पनि हामीसँग 6 महिनाको नुन स्टक राखेर हामीले कुनै पनि 1 पैसा चाहिँ बढ्दा नाफा नलिइकन सुलभ तरिकाबाट चाहिँ हामीले चाहिँ कुनै पनि चाहिँ अडचन आउन नदिएर हामीले काम गरेर आएको छ। सरकारले धन्यवाद पनि दिएको छ। दुर्गममा नुन ढुवानी गर्नको लागि अनि गोदामहरू स्थापना गर्नको लागि दात्री निकायले दिएको जुन अनुदान छ यसलाई सरकारले सेयरमा परिणत गर्ने सोच बनाएको छ, यसबारे के भन्नुहुन्छ? होइन, त्यो कुरालाई त लिएर आजको 67-68 सालमै 65 सालमै कुरा उठेको हो। त्यो पनि चाहिँ त्यो एउटा मन्त्रीले चाहिँ त्यसै कुरा उठाएको हो। त्यसपछि सबै कागजपत्र हामीले बुझेपछि अनुदान चाहिँ दिएको सरकारलाई, सरकारले जनतालाई दिएको, साल्टरिङलाई दिएको होइन कि जनतालाई दिएको हो भनेर सम्झेर यो तपाईँको चाहिँ भने 68 सालमा हेर्नुहोस् तपाईँको चाहिँ अर्थ मन्त्रालयबाट 67 सालमै हामीले चाहिँ भने त्यो नुनको विषय राहत पाइसकेको छ। यसैमा चाहिँ प्रश्न लेखेको छ, यो जम्मै पढेर सुनाइदियो। वाणिज्य तथा आपूर्ति मन्त्रालय सिंहदरबार काठमाडौँ आधिकारिक धारणाबारे साल टेरिङ कर्पोरेसन लिमिटेडले उपयोग गरिराखेको नुन कोषको रकम र उपभोग गरिसकेको भौतिक सम्पत्तिको प्रयोगको सन्दर्भमा त्यस मन्त्रालयको मिति 67-10-13 आधिकारिक धारणा अनुसार गणना हाललाई उपभोग गरिराखेको जापानी अनुदानी निवृत्ति भौतिक सम्पत्तिको हकमा सो सम्पत्तिको मूल्याङ्कन गरी मध्यावधि बनाए राख्न लगाउने गरी नेपाल सरकार र मन्त्री स्तरीयको मिति 2067-10-9 निर्णयअनुसार अनुरोध गरिन्छ भनेर हामीलाई सार्टिङले बोर्डहरू समेत दिएको छ। त्यो कुन मितिमा? 67-10-20 अखबारमा चाहिँ अहिले प्रचारमा आएको छ, यो पत्रै गायब छ, यो डकुमेन्टै गायब छ, त्यस्तो भनी सुनेर आएको छ। यो के भएको हो हामीले बुझ्न सकेको छैन। यस्तो तरिकाको चाहिँ भने अनुदान सेयरमा परिणत गर्ने भन्ने कुरालाई लिएर त कानुनी अडचनै नमिल्ने, हाम्रो प्रबन्ध पत्र नियमावली छ, सरकारले दिएको हामीले अधिकार दिइराखेको प्रबन्ध पत्र नियमावली छ, प्रबन्ध पत्र नियमावली पनि 1 इन्च पनि हामी चाहिँ यताउति जान सक्दैन। त्यो पनि कानुनी अडचन चाहिँ मा अर्थ मन्त्रालयले नबुझेको होइन, के हो हामीले चाहिँ के बुझ्न सकेको छैन। अर्थ मन्त्रालयबाटै चिठी दिएको छ जुन कि तपाईँको चाहिँ भने 67 सालमा यो हुँदैन भनेर यस्तो किसिमको चिठी दिनादिने पनि अहिले यो चिठी हरायो, यो डकुमेन्ट चाहिँ गायब भयो भनेर चाहिँ भने नयाँ चाहिँ भने डकुमेन्ट खडा गरेर नयाँले चाहिँ भने तपाईँको चाहिँ सेयरमा परिणत गर्ने भन्ने चाहिँ कुरा हामीले सुनेको मात्रै हो, अहिलेसम्म हामीलाई चिठी आएको छैन। त्यो थाहा छैन हामीले चाहिँ के गर्न लागेको छ, के हो, अब त्यो बाहिर चाहिँ पत्र पत्रिकामा चाहिँ आएको सुनेको मात्रै हो। खाली पत्रकारमा लेखेको हो कि थाहा छैन हामीलाई। यसको मतलब हजुरहरूलाई कुनै आधिकारिक पत्र आएको छ? छैन, आधिकारिक पत्र पनि आएको छैन। तपाईँले भने नि यो यसरी पत्र पत्रिकामा आएको हिसाबले हामीले गर्नु पर्यो भने ऐन कानुनले पनि नमिल्ने, जुन चाहिँ भने तपाईँको चाहिँ भने अनुदान पाएको रकम पनि हामीले पाएको होइन, जनताले पाएको हो, जनताले चाहिँ दिएर जनताले चाहिँ भने सस्तो नुन चाहिँ दुर्गम क्षेत्रको खाएर त्यो कता गयो त्यो अरबौँ रुपियाँको गोदाम चाहिँ अहिले भट्काउन लागिसक्यो 30 वर्ष भइसक्यो गोदाम छ, पुरानो गोदाम भइसकेको छ, त्यो गोदाम चाहिँ सामान्य नै छ, सरकारले बनाइदिएको 500 गोदाम अरू पनि छ, त्यो पनि भट्काएर चाहिँ भने तपाईँको बिग्रिसकेको छ। सबै यस्तै तरिकाले चाहिँ काम चलेर हामीले राम्रोसँग चाहिँ भने नुन चाहिँ भने 6 महिनाको स्टक राखेर कुनै टाइममा पनि चाहिँ भने नाकाबन्दी छिमेकीसँग सम्बन्ध बिग्रिँदाखेरि केही पनि कुनै पनि टाइममा अडचन हुन नदिकन हामीले काम राम्रोसँग काम गरेर आएको छ। त्यसमा संयुक्त राष्ट्रसँगले चाहिँ हामीले पुरस्कार पनि पाएको छ, किनभने सार्क कन्ट्रीमा सबभन्दा नुन सस्तो हाम्रो नेपालको, कसरी सस्तो भन्ने चाहिँ कुराले हामी कहाँ नुन खाने छैन, नुन छैन, तैपनि हामीले चाहिँ जुन ठाउँबाट नुन ल्याउने गर्यो नोमिनल नाफाबाट चाहिँ काम गर्दाखेरि यसरी सस्तो हुनु गएको। जस्तो अब अर्थ मन्त्रालयले यो अनुदानलाई चाहिँ सेयरमा परिणत गर्ने भनिरहँदा यसको असर सिधै दुर्गम जिल्लामा पर्ने देखिएको छ,
होइन त्यो कुरा त नदिने अहिलेलाई चाहिँ दिएन भने त दुर्गम क्षेत्रलाई माने पर्छ पर्छ अहिले पनि गालगर्न रोड चाहिँ माने अहिले पनि 4-5% छ जम्मै चाहिँ अहिले पुरा निवारण भएकै छैन अहिले यो चाहिँ माने यसरी नुन चाहिँ माने बच्चा बच्चीहरूलाई चाहिँ खुवाउन सकेन भने तपाईँको मनस्थिति चाहिँ अहिले पनि चाहिँ बिग्रन सक्छ अहिले पनि हामीले चाहिँ अझ 100% हामीले काम गर्न सकेको छैन मनस्थितिको लागि चाहिँ हामीले 100% काम सरकारले अनुदान दिएको छैन त्यो पनि अनुदान चाहिँ राम्रोसँग अझ योभन्दा पनि बढ्ता अनुदान दिएर मनस्थितिको लागि किनभने पहाडी जिल्लामा कहीँ जान सक्दैन यसले गर्दाखेरि ठिकै नुन चाहिँ खानुपर्ने हुन्छ कसैले के लैजान्छ कसैले के लैजान्छ बोकेर साल ट्रेनिङले बेचिरहेको नुनलाई चाहिँ आफ्नो हातमा ल्याउनलाई चाहिँ केही व्यापारीहरूले उक्साएर यो काम भइरहेको भनेर पनि बाहिर आइरहेको छ यसबारे के त्यो कुरा सुन्ने मात्र आएको हो होइन त्यो नभएको होइन त्यो त हामीले मोनोपोली पाएपछि सबैले अर्काको अर्काले डाह गर्ने त्यो माने सामान्य चिज हो त्यो सबैले चाहिँ माने नुनको काम पाउनुपर्छ तिमीले मात्रै पाउनु अधिकार पाउनुपर्छ पाउने हो भनेर चाहिँ उनीहरूको छ तर हामीले चाहिँ नुनको काम पाएर अन्याय गरिकन हामीले कुनै पनि चाहिँ नुनको काम राम्रो नराम्रो काम गरेको छैन 2 पैसा नाफा बढी लिएको पनि छैन हाम्रो पुँजी 2 करोड चान्चुनबाट चाहिँ उठ्दै आएको हो अहिले भने नि जम्मा 12 करोड सुबे छैन हाम्रो सेयर पुँजी त्यस्तो तरिकाले चाहिँ बनेको हो उनलाई त जग्गा जमिन हामीले किनेको हिसाबले त जस्तो अब हामीले कालीमाटीको जग्गा किनेको छ 13 रोपनी जग्गा 2 लाख रुपियाँमा किनेको आजको माने 50 वर्ष अगाडि अब त्यो त्यस्तोमा नाफा आएको भन्नु बाहेक अरू हामीले चाहिँ केही गरेको छैन हामीले बढ्ता लोन लियो एकै भावमा हामीले चाहिँ यसरी नाकाबन्दी हुँदाखेरि चाहिँ यसरी राम्रो काम गरेको छ सरकार भारत र चाहिँ नेपाल सरकारको चाहिँ कुनै पनि टाइममा आफ्नो समझदारी चाहिँ बिग्रिँदाखेरि चाहिँ नुनको काम राम्रो काम गरेको छ भन्ने यो भावना चाहिँ हाम्रो कम्पिटिटर व्यापारीहरूले त्यो सम्झिँदैन त्यो सम्झेदेखि त यो कुरा आउने नै थिएन अब यदि स्थानीय स्तरमा र स्थानीय व्यापारीहरूले चाहिँ नुन बेच्नलाई अनुमति पाएर बेच्यो भने त दुर्गममा त्यसको भाव अवश्य पनि बढ्छ त्यो कुरालाई त हामीले भन्ने कुरा होइन हामीले त्यो सब जिएको काम चाहिँ राम्रो सुलभसँग काम गर्ने हो हामीले नै पाउनुपर्छ हामीले नै गर्ने हो हामी नै चाहिँ आधिकारिक भनेर त्यो हामी चाहिँ कुनै पनि चाहिँ भन्न गएको पनि होइन हामीले साबासी लिएर काम राम्रो गरेको छ भनेर सरकारले नै चाहिँ ठानेर हामीले काम माने दिइराखेको मात्रै हो हामीले सरकारले दिएको काम सुरुपर गरेर जनताको सेवा गरेर आएको छ यदि गयो भने चाहिँ नुनको भाव कति पुग्छ दुर्गम जिल्लामा त्यो कुरा त भन्ने कुरा होइन मैले भन्न सक्ने कुरा होइन भाव बढ्छ कति बढ्छ के हुन्छ भन्ने त हुनलाई त हामीले अवश्य माने यो नुन चाहिँ तपाईँको सार्क कन्ट्रीमा सबभन्दा सस्तो नुन हामीले बेचिराखेको छ भनेर चाहिँ माने तपाईँको प्रचार सचारै छ संयुक्त राष्ट्रसङ्घले चाहिँ तपाईँको प्रचारै गरेको छ हामीले चाहिँ तपाईँको स्याबासी पनि पाएको छ त्यो नुन चाहिँ किनभने तपाईँको हामीले बढ्ता नाफा लिएको छैन नोमिनल नाफामा काम गरेको छ त्यसैले चाहिँ यो सस्तो भएको हो खाने नभए पनि हामी कहाँ सस्तो भएको कारण त्यही हो साल ट्रेडिङले खाद्यान्न पनि बिक्री वितरण गर्दै आइरहेको छ खाद्यान्न अभावलाई चाहिँ साल ट्रेनिङले कसरी हेर्छ जस्तो नुन मात्रै सस्तो मूल्यमा बेच्छ अथवा खाद्यान्नलाई पनि सस्तो मूल्यमा दुर्गम जिल्लामा पुर्याएको त्यो कुरालाई त चाहिँ सस्तो हामीले कसैबाट पैसा दिएर हामीले सस्तो गर्न सक्दैन त्यो त सरकारले नै चाहिँ अनुदान नदिकन सक्दैन अब त्यो कुरालाई लिएर हामी हाम्रो काम नुनको काम हो नुनको काम जिम्मेवारी दिएको छ नुनको काम हामीले काम राम्रो गरेको छ अब खाद्यको चिजलाई त आफ्नो अधिकारको कुरा होइन हामीले चाहिँ तपाईँको यहाँ बजारमा त तपाईँको दसैँमा अरू अरूमा सकेसम्म हामीले सस्तो भावमा किनेर सस्तो भावमा बेचिदिने हाम्रो काम यही हो ग्यासको हामीले काम गरेर आएको छ जति चाहिँ नाकाबन्दीबाट चाहिँ ग्यासको चाहिँ माने काममा मानिसहरूले पैसा कमायो धेरै सबैले कमायो हामीले 1 पैसा कमाउनु लिएन हामीले भाव आफ्नो आफ्नो भावमा बराबर गरेर हामीले अहिलेसम्म चाहिँ यसरी राम्रोसँग चाहिँ ग्यासको वितरण गरेको छ त्यो सरकारलाई पनि थाहा छ जनतालाई पनि थाहा छ त्यो कसैको छिपेको होइन
कसरी चाहिँ हामीले ग्यासको काम गर्यो के ग्यासलाई चाहिँ कसरी चाहिँ माने मनमानी ढङ्गबाट काम गर्ने र हामीले काम गरेको चाहिँ लेखाजोखा सबैले गरेको छ त्यसले गर्दाखेरि हामीले ग्यासको पनि राम्रै काम गरिदिएको छ। स्वदेशमै उत्पादन हुने चिनीलाई चाहिँ साल ट्रेडिङले कसरी बिक्री वितरण गर्छ, साल ट्रेडिङको भूमिका के छ? स्वदेशी चिनी चाहिँ यही भने नि मैले त्यो स्वदेशी चिनी चाहिँ 10,000 चिनी चाहिँ यहाँ खपत चाहिन्छ दसैँलाई, स्वदेशी चिनीसँग 5,000 रुपियाँ छैन, त्यसैको लागि 5,000 टन सरकारले चाहिँ हामीलाई दिन्छ, हामी ल्याएर अनि चाहिँ सस्तो भाउमा त्यो दिन्छ। हुनलाई त मिलवालाहरू रिसाउँछ, अहिले पनि रिस होला उनीहरूको, नलिने कुरा होइन, अब त्यो रिस चाहिँ हुने भनेर अब के गर्ने, जनतालाई सस्तो खुवाउने चिज होइन, त्यो त्यस्तो चिजले गर्दाखेरि नाफा बढाइ कमाउनु पाएन भन्ने मात्रै हो उनीहरूको आफ्नो पर्ने। कहिले कहिले कसरी दिएछ तर एक साल हामीलाई यस्तो किसिमको चाहिँ गभर्मेन्टले पार्यो कि ज्यादै तपाईँले भने जस्तै मिलको चिनी चाहिँ तपाईँको झैली पनि तपाईँले ल्याएर उसलाई चाहिँ मर्का पर्ने नाफा पाएन भन्ने किसिमको कुरा छ, ए तिमी नै लिइदेऊ न उसको चिनी भन्ने किसिमको कुरा आयो। आएपछि हामीले चाहिँ ठिक छ हामीले किनिदिन्छौँ, नकिने भने त त्यसमा चाहिँ किनलाई किनिदिन्छु हामी वितरण पनि गर्छु, तर केही गरी नोक्सान पर्यो भने तिमीले दिने कि नदिने सरकारलाई भन्नु, त्यो नोक्सान व्यापार हो, व्यापार नोक्सान पनि हुनसक्छ, अब त्यो मिलवालाहरूको हुन्छ, हामी चाहिँ जसको नोक्सान पर्यो भने हामी बिहोर दिन्छौँ भनेर सरकारले चाहिँ हामीलाई आश्वासन दियो, ल हुन्छ भनेर चिनी किनिदिएँ उनीहरूको। एक चिनी किन्दाखेरि जम्मा 2 करोड जान्छ नोक्सान भयो, नोक्सान भएर अहिलेसम्म नोक्सान पाएको छैन। विपदको अवस्थामा चाहिँ साल ट्रेडिङले कसरी म्यानेज गर्छ खाद्य सङ्कट? हामीले चाहिँ त्यतातिर चाहिँ त्यति चाहिँ खाद्यान्नतिर चाहिँ ध्यान दिएको छैन, हाम्रो नुनको जिम्मेवारी छ, नुनको पुरा अघि पनि मैले भनिसकेँ, नुनको हामीसँग चाहिँ त्यो टाइममा पनि हामीले 6 महिनाको नुन पुरा स्टक राखेर बाढी पीडितमा यस्तै काम आउँछ, अर्को भूकम्पै चाहिँ ठुलो ठुलो भूकम्प भयो त्यसमा पनि हामीले चाहिँ कुनै चाहिँ कहीँ पनि चाहिँ तपाईँको नुनको भाव बढ्यो भने तपाईँहरूले सुन्नुभएको छैन, राम्रै चाहिँ हामीले सुलभ भावमा चाहिँ तरकारी गरिराखेको छ। कसरी चाहिँ नाकाबन्दी भयो, नाकाबन्दीमा पनि हामीले राम्रोसँग हामीले त्यो कारण किन 6 महिनाको नुन हामीसँग स्टक छ, 6 महिना सालभर अझ सालभरको पनि राख्छ हामी, त्यस्तो राख्ने र अरू व्यापारी भए कति कमाउँछ, एक साल कमाएर भए पनि चाहिँ छोडिदिन्छ नि, हामीले त्यो काम गरेन। भनिदिनुहोस् कि साल ट्रेडिङको विकासका लागि अब यहाँहरूको योजना के छन्? हामीले चाहिँ हाम्रो चाहिँ सरकार र चाहिँ जनताको चाहिँ जोइन्ट भएकोबाट चाहिँ हामी कसरी चाहिँ यसलाई चाहिँ भने सरकारलाई पनि राम्रो खुसी परोस्, जनतालाई पनि राम्रो होस्, त्यही कारणले हामीले चाहिँ काम गर्न सक्नुपर्छ, काम हामी अगाडि बढ्दैछौँ, नगरेको पनि होइन, एउटा गभर्मेन्टको पनि कमजोरी छ, अब के गर्ने, एउटा साधारण सानो एउटा उदाहरण तपाईँहरूलाई दिइदिन्छु, हामी तपाईँको साल ट्रेडिङ खराब भइसकेपछि 5-7 वर्षमा हाम्रो मनसाय के छ भने कुन चिज नेपालमा कमजोर छ त्यो चिज ल्याएर कसरी चाहिँ जनतालाई सुलभ टाइम खुवाउने र राम्रो काम गरोस् र देश विकास होस् भन्ने भावनाले हामीले चाहिँ यसो हेरेँ साल ट्रेडिङ खराब भएको 5-7 वर्षपछि नि हामीले यहाँ चाहिँ तपाईँको सबैले चाहिँ पाउरोटी खान्छ है, त्यो पाउरोटी यहाँ बनाउँदैन, यहाँ पाउँदैन, कलकत्ताबाट चाहिँ मगाएर खानुपर्छ, हामी एउटा त्यो टाइममा त्यही सोचेर यो भएन भनेर हामीले पाउरोटी बनाउने चाहिँ भने लाई एउटा मैदा चाहिँ फ्याक्ट्री खडा गर्नु पर्यो भनेर सबभन्दा पहिले हामीले मैदा फ्याक्ट्री खडा गऱ्यौँ, त्यो मैदा फ्याक्ट्री चाहिँ खडा गरे सबैले चाहिँ देशभरमा राम्रै सुलभ भएर काम गरेर गयो, तर अब गर्दा गर्दा चाहिँ गभर्मेन्टलाई चाहिँ ट्याक्स चाहियो, उसमा चाहिँ ट्याक्स लगाउन साथै चाहिँ त्यहीँ के भयो मैदा मिल हामी चाहिँ 10 वर्ष किन्यो भने 10 वर्ष इन्ट्री गर्ने, बाहिरको मानिस 5 वर्ष मात्रै इन्ट्री गर्ने, 10 वर्षको ठाउँमा 5 वर्ष मात्रै इन्ट्री गर्छ, अनि त्यसैले उनीहरूको कम्पिटिसनमा हामी जाने मुस्किल भयो, अनि 5-7 वर्ष 10 वर्षपछि हाम्रो फ्याक्ट्री एक टाइममा 4 वर्ष बन्न पनि भयो, हुनलाई त अब त्यति गर्नु पऱ्यो भने अब के गर्ने भनेर चाहिँ हामीले चाहिँ पनि सकेसम्म काम गर्ने भनेर आफ्नो नफा नभए पनि हामीले अहिले मैदा मिल चलाइराखेको छौँ।
तरिका यो पनि भएको छ। गभर्मेन्टलाई पनि यो किसिमको चोरेकोमा गभर्मेन्टले पनि चाहिँ चोर पक्राउ गर्न सक्दैन। आज 5 बोरा 2 बोरा किन्यो 4 बोरा किन्यो अब इन्ट्री चाहिँ त्यो गभर्मेन्ट गएर उसलाई सासिराखेर बस्न सक्दैन। पब्लिक लिमिटेड एउटा पनि छैन, एउटा पब्लिक लिमिटेड मात्रै चाहिँ गभर्मेन्टले गरिदिएको भए पनि एउटा पब्लिक लिमिटेड एउटा पनि हाम्रै मात्रै एउटा बाँकी छ। ब्याङ्क छ, यो फाइनेन्स कम्पनी छ, अरूहरू छ, यो चाहिँ व्यापार गर्नेमा पब्लिकको चाहिँ काममा कसैको पनि चाहिँ तपाईँको पब्लिक लिमिटेड छैन। होटेलहरूमा छ, यस्तो तरिकाले पनि काम मैले पब्लिक लिमिटेड गर्नु पऱ्यो भनेर पनि एउटा चाहिँ मैले सरकारले ठोस सुझाव दिएको हो, त्यो पनि अहिलेसम्म चाहिँ भएको छैन। जस्तो साल ट्रेडिङलाई का जानकारहरूका अनुसार चाहिँ अनुदानलाई चाहिँ यदि सेयरमा परिणत गर्यो भने चाहिँ साल ट्रेडिङ भोलि नेसनल ट्रेडिङ के अवस्थामा पुग्ने सम्भावना छ भनेका छन् नि? होइन, अहिले नेसनल ट्रेडिङको अवस्था मात्रै हुँदैन, हामी त पुरै चाहिँ भने यो अरालटमा जान्छु र अरालटबाट निर्णय गरेर लिन्छु कि यो साल ट्रेडिङलाई मात्रै होइन अरू देशमा पनि अरूले पनि सबैले चाहिँ दिएको हुन्छ। एउटा इन्डियन एम्बेसीले तपाईँको चाहिँ भने कर तिर्ने चाहिँ स्कुल कलेजलाई चाहिँ भने हजारौँ चाहिँ भने बस दिएको छ, त्यो चाहिँ पनि सेयरमा परिणत गर्नु पर्दैन, सेयरमा परिणत गर्ने होइन। यस्तै किसिमको चाहिँ भने यहाँ तपाईँको चाहिँ भने देश विदेशको धेरैवटा संस्था छ यहाँ त्यस्तै दिने अनुदान दिने, तिनीहरूले दिएको अनुदान पनि सेयरमा परिणत गर्ने, यहाँ त कति छ त्यस्तो चाहिँ इन्डियाबाटै दिएको होला, अरबौँ खरबौँ रुपियाँको दिएको छ, सबभन्दा बढी इन्डियाको, अनि पछि चाइनाको छ, अनि यो तपाईँको युरोपहरूको छ, अमेरिकाको छ, सबैको छ नि अनुदान दिएको। त्यो यदि सेयरमा परिणत गर्ने भयो भने के दशा हुन्छ नेपालमा? त्यो हाम्रो मात्रै होइन, हामीलाई मात्रै भनेर अब त्यही भने नि राणाकालको टाइममा राणाले चाहिँ भने तिमीसँग पैसा कमाए ल्याऊ भनेर लिने जस्तै हो यो, तिमीसँग चाहिँ भने यति पनि जायजात नभयो यत्रो जायजात भयो ल्याऊ भनेर भने जस्तै हो। किनभने अनुदान चाहिँ पाएको छ जनताले, मार खानु छ साल ट्रेडिङले, त्यो हुनसक्छ।